म आईटी सेक्टरमा विभिन्न क्षेत्रहरूमा काम गर्दै गर्न लागेको लगभग 18 वर्ष भइसकेको छ र अनलाइन जस्ता पनि धेरै कुराहरू हेर्दा सुन्दा यो भिडियो मार्फत तपाईँहरूलाई के तथ्य जानकारी दिन खोज्दैछु। वर्तमान समयमा अनलाइन जब्स धेरैको लागि चासो विषय बनेको देखिन्छ किनकि अनलाइन जब्स घर बसी बसी विदेशी मुद्रा सजिलैसँग कमाउन सकिन्छ भन्ने धेरैको मस्तिष्कमा एउटा छाप बसेको देखिन्छ। यो अनलाइन जब्सको चाहनामा धेरैजसोहरू ठगिएका हुन्छन् र केही व्यक्तिहरूले मात्र राम्रो पैसा कमाउन सफल हुनुभएको कुराहरू देख्न सुन्न पाइन्छ। यो सबै लिटिल नलेज डेन्जर्स भनिन्छ नि, हो त्यस्तै कुरा हो। छिट्टो डलर कमाउने आशमा राम्रोसँग नबुझी नजानी काम थाल्नु भयो भने तपाईँको समय र पैसा दुवै खेर जान्छ किनकि यस्तै अनलाइन जब्स हामी सिकाउँछौँ, हामी तपाईँलाई अनलाइन जब दिन्छौँ, धेरै कमाइ हुन्छ भन्ने लोभ देखाउने भन्नेहरू बजारमा धेरै छन् जसले अनलाइन जब्सको नाममा फर्म फी लिने, रजिस्ट्रेसन फी लिने, गुगल एड्स, फेसबुक एड, युट्युब मोनेटाइज जस्ता बारे तालिम दिने, सिकाउने यस्तै विभिन्न बहानामा मोटो रकम वसुली गर्ने गरेका छन्। तर आज म तपाईँहरूलाई फ्रीमा अनलाइन जब्सबाट कसरी पैसा कमाउन सकिन्छ र के माध्यमहरू छन् भन्ने बारे केही जानकारीहरू दिनेछु र मेरो फीको रूपमा यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन नभुल्नु होला प्लिज। वर्तमान समयमा रहेका अनलाइन जब्समध्ये मुख्य चारवटा माध्यम मैले छुट्याएको छु। यदि कुनै एक माध्यमबारे तपाईँले राम्रोसँग बुझ्न सक्नुभयो भने पनि तपाईँको राम्रो आय आर्जन गर्ने माध्यम बन्न सक्छ। पहिलोमा चाहिँ फ्रिलान्सर वेबसाइट, दोस्रोमा छ युट्युब, तेस्रो गुगल एडसेन्स र इन्स्टेन्ट आर्टिकल र चौथोमा छ अनलाइन स्टोर जसलाई इकमर्स पनि भन्ने गरिन्छ। यी चार माध्यम के हो, कसरी काम गर्ने र यसबारे ध्यान दिनुपर्ने कुराहरू यी सबै यस भिडियो मार्फत तपाईँलाई थाहा दिनेछु। पहिलो नम्बरमा छ फ्रिलान्सर। फ्रिलान्सर भनेको के हो त? फ्रिलान्सरको अर्थ स्वरोजगार व्यक्ति जसले कुनै एक कम्पनीमा काम नगरेर व्यक्ति स्वतन्त्र रूपले एकै समयमा विभिन्न ग्राहकहरूको लागि विविध कार्य गर्ने व्यक्तिलाई फ्रिलान्सर भनेर बुझिन्छ र यस्तै फ्रिलान्सरहरूको लागि इन्टरनेटमा धेरै वेबसाइटहरू भेट्न सकिन्छ। मैले पनि यस्तै केही वेबसाइटहरूमा काम गरेर आम्दानी गरेको थिएँ जसमध्ये microworkers.com, fivers.com, freelancer.com, linkedin.com, upworks.com जस्ता वेबसाइटहरू छन्। यस्तै फ्रिलान्सर वेबसाइटमा काम सर्च गर्नु अघि रजिस्टर गरेर आफ्नो एकाउन्ट एक्टिभेट गर्ने र आफ्नो प्रोफाइल राम्रोसँग बनाउने, हतार नगरिकन आफ्नो बायोडाटा, कभर लेटर, आफ्नो सिप जानेको कुराहरू, पेमेन्ट डिटेल्सहरू सबै राम्रोसँग आफ्नो प्रोफाइलमा अपडेट गरेपछि मात्र यी वेबसाइटमा जब सर्च गर्ने र जबको डिटेलहरू राम्रोसँग हेरेर पढेर मात्र आफूले जाने जति जबहरू सबैमा एप्लाई गर्दै जाने र धैर्य धारण गर्नुपर्छ किनकि एप्लाई गरे जति सबैले तपाईँलाई रेस्पोन्स नगर्न पनि सक्छ र काम दिने व्यक्तिहरूले जब एप्लाई गरे जति सबैको प्रोफाइल हेरेर यदि चित्त बुझ्यो भने तपाईँलाई वेबसाइट मार्फत नै सम्पर्क गर्छ र काम सकिएपछि वेबसाइट मार्फत नै तपाईँलाई पेमेन्ट दिन्छ। दोस्रोमा छ युट्युब। जिमेल एकाउन्ट भएका जति या नभएका पनि युट्युबमा एकाउन्ट ओपन गरेर आफ्नो युट्युब च्यानल बनाएर कुनै विषयलाई लिएर विभिन्न भिडियोहरू अपलोड गरेर युट्युबबाट राम्रो आम्दानी अर्जन गर्न सक्नुहुन्छ। अब आम्दानी कसरी हुन्छ यसबारे छोटो जानकारी भन्नुपर्दा, विश्वभरिका धेरै कम्पनीहरूले आफ्नो व्यापार व्यवसाय वृद्धि गर्नको लागि युट्युबमा विज्ञापनका लागि भने धेरै रकमहरू खर्च गर्ने गर्छन्। त्यसैले युट्युब भिडियो हेर्दा बेला बेलामा विज्ञापनहरू आउने गर्छ। यस्तै विज्ञापनहरू कसैले हेर्दै बापत या विज्ञापनमा क्लिक गर्दै बापत युट्युबले विज्ञापनबाट आएको रकमबाट केही रकम युट्युबरहरूलाई दिने गर्छ। युट्युबर भनेको के हो त? स्कुलमा पढाउने टिचर, हस्पिटलमा काम गर्ने डक्टर या नर्स भने चाहिँ
युट्युब एकाउन्ट मोनिटाइज गरेर आफ्नो आम्दानी गर्ने व्यक्तिलाई युट्युबर भनिन्छ। युट्युबमा केवल तपाईँ आफ्नो सामग्री अपलोड गर्नुपर्छ जुन तपाईँले सिर्जना गर्नुभएको वा जुन तपाईँ आफैले बनाउनु भएको भिडियो होस्, अन्यथा युट्युबबाट तपाईँको भिडियो हटाइदिनेछ या अरू कुनै विषयमा युट्युबले चेतावनी दिन सक्छ। तर तपाईँ आफ्नो भिडियोहरूबाट पैसा कमाउनका लागि सबैभन्दा पहिला तपाईँको युट्युब एकाउन्ट मोनिटाइज हुनुपर्ने हुन्छ। यसका लागि कम्तीमा 1000 सब्सक्राइबर्स र 4000 पब्लिक वाच आवर हुनुपर्ने, जसको अर्थ एक वर्षमा 4000 आवर्स भन्दा माथि विभिन्न ठाउँबाट भिडियोहरू हेरेको हुनुपर्ने, अनि मात्र तपाईँको युट्युब एकाउन्ट मोनिटाइज हुन सक्छ। र युट्युबमा भिडियो अपलोड गर्दा ध्यान दिनुपर्ने कुराहरू, कपी भिडियो जस्तै मुभी, कुनै सङ, कसैको व्यक्तिगत भिडियो जस्ता भिडियोहरू व्यक्ति मालिकको अनुमति बिना युट्युबमा भिडियो अपलोड गर्न हुँदैन, अन्यथा कपिराइट स्ट्रिकको म्यासेज अर्थात् चेतावनी आउन सक्छ। यदि 3 महिनाभित्र यस्तो 3 पटक म्यासेज आएमा तपाईँको युट्युब एकाउन्ट सिधै बन्द हुन्छ। र कहिलेकाहीँ भिडियोमा म्युजिक या सङ राख्दा कपिराइट समस्याको म्यासेज पनि आउन सक्छ। यस्तो अवस्थामा युट्युबमा भएको म्युजिकहरूमध्ये कुनै एक चुज गरेर कपी म्युजिक सङलाई रिप्लेस गर्नु या युट्युबले देखाएको समयबाट भिडियो क्लिप हटाउनु पर्ने हुन्छ। यसबाहेक युट्युब भिडियो अपलोड गर्दा भिडियोको शीर्षक, भिडियोबारे केही विवरण, भिडियोको ट्याग्स राखेर भिडियो पब्लिस गरे युट्युब मार्फत तपाईँको राम्रो आय आर्जन गर्न सक्ने माध्यम बन्न सक्छ। तेस्रो नम्बरमा छ गुगल एडसेन्स र फेसबुकको इन्स्टेन्ट आर्टिकल। अहिलेको समयमा कुनै पनि कुरा खोज्नु जान्नु परेमा इन्टरनेट मार्फत नै धेरैजसोले गुगलबाट हरेक कुराहरू खोज्ने गर्छन्। त्यसैले लाखौँ कम्पनी र एजेन्सीहरूले आफ्नो व्यापार व्यवसाय वृद्धि गर्नका लागि गुगललाई विज्ञापन दिने गर्छन्, जसलाई गुगल एडवर्ड भनेर भन्ने गरिन्छ। यो गुगल एडवर्डको डिस्प्ले नेटवर्क मार्फत पब्लिसरले आफ्नो वेबसाइटमा विज्ञापन राखिदिए बापत गुगलबाट हुने आम्दानी माध्यमलाई गुगल एडसेन्स भनिन्छ। र पब्लिसर भनेको आफ्नो वेबसाइटमा विज्ञापन राखिदिने व्यक्ति। गुगल एडसेन्स माध्यमबाट आम्दानी गर्नको लागि तपाईँको आफ्नो वेबसाइट चाहिन्छ, जसमा सामग्री आर्टिकल्स हुनुपर्ने अति आवश्यक छ। अनि मात्र गुगल एडसेन्स एकाउन्ट एप्लाई गर्दा गुगलले तपाईँको डिटेल्स, वेबसाइट कन्टेन्ट चेक गरेर मात्र एकाउन्ट एप्रुभ गर्ने गर्छ। तपाईँहरू पनि आफ्नो न्युज वेबसाइट बनाएर गुगल एडसेन्सलाई एउटा आयोजन गर्ने माध्यम बनाउन सक्नुहुन्छ। यस्तै गरी फेसबुक मार्फत आम्दानी गर्ने माध्यमलाई इन्सर्ट आर्टिकल भनिन्छ। इन्सर्ट आर्टिकलको लागि पनि तपाईँको आफ्नो वेबसाइट चाहिन्छ, तर एडसेन्सको तुलनामा इन्सर्ट आर्टिकल सुरुमा एकाउन्ट सेटअप गर्न अलि जटिल नै छ। यसको लागि कुनै आइटी कम्पनी या अनुभवी व्यक्ति मार्फत नै सहयोग लिनु राम्रो हुन्छ। र अन्तिममा चौथो नम्बरमा छ अनलाइन स्टोर अर्थात् इकमर्स। अनलाइन मार्फत कुनै पनि वस्तु सामान बिक्री गर्ने माध्यमहरू जस्तै फेसबुक स्टोर, हाम्रो बजार .com, taraz.com.np, sastodeal.com, eSanshar.com जस्ता ठुला ठुला वेबसाइटहरूमा तपाईँले आफ्नो वस्तु सामानको पिक्चर, डिटेल र प्राइस राखी बिक्री गरी व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। या तपाईँ आफ्नै इकमर्स वेबसाइट बनाएर वेबसाइटमा वस्तु सामानको पिक्चर, वस्तु विवरण, मूल्य आदि कुराहरू राखेर यस माध्यमबाट आफ्नो आवश्यकता अनुसार इन्टरनेट मार्फत संसारभरि कहीँ पनि बेचबिखन गर्न सक्नुहुन्छ। हाम्रो देशमा इकमर्स माध्यम पहिलेको तुलनामा हरेक सानो ठुलो व्यवसायहरूले अनलाइन माध्यम धेरैले अप्नाउन लागेका छन्, किनकि तपाईँको इकमर्स वेबसाइटले तपाईँको आफ्नो व्यवसाय प्रतिनिधित्व गर्दछ। यसमा सबैभन्दा राम्रो कुरा के छ नि, 24 घन्टा कुनै पनि बेला संसारको कुनै पनि ठाउँबाट बिना सङ्कोच एकै समयमा लाखौँ खरिदकर्ताहरू तपाईँको वेबसाइट मार्फत तपाईँको व्यवसायबारे सजिलैसँग
जानकारीहरू लिन सक्छ या सामान खरिद गर्ने र रकम भुक्तानी गर्न सक्छ। यसमा न लकडाउनको समस्या न भिडभाडको चिन्ता यस्तै धेरै फाइदाजनक कुराहरू भएको हुनाले यसको लोकप्रिय बढ्दो क्रम छ र ठुला ठुला देशहरूमा ई-कमर्स माध्यम निकै सरल र लोकप्रिय भएको देखिन्छ। त्यसैले यो माध्यमको भविष्य धेरै राम्रो भएको देखिन्छ।